नमस्कार, युट्युबमा जोडिनुभएका मेरा सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र आज म कानको जालीभित्र पानी जम्ने समस्या, यसका कारणहरू के लक्षणहरू हुन्छन्, डक्टरले गर्दाखेरि के कुराहरू देख्नुहुन्छ र यसले गर्दा के असर पार्छ, किन यसको उपचार गर्नु पर्यो त भन्ने बारेमा तपाईँहरूलाई सामान्य जानकारी दिन गइरहेको छु। हाम्रो क्लिनिकमा प्राय बाबुआमाहरूले बच्चा बच्ची लिएर आउँदाखेरि रुगा लागेको बेलामा या खोकी लागेको बेलामा कानको जालीभित्र पानी जम्ने समस्या भएको हुन्छ। ससाना बच्चाहरूमा कानको जालीभित्र पानी जम्ने समस्या धेरै हुन्छ र ठुलो मान्छेको कानको जालीभित्र पानी जम्मा भएमा हामीले कहिलेकाहीँ नराम्रा खालको रोग, जस्तै नाकको पछाडि मासु पलाएको, कहिलेकाहीँ क्यान्सर पनि सोच्नुपर्ने हुन्छ। र लागौँ हामी कानको जालीभित्र पानी जम्ने कारण के हुन् त। सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो नाक र कानलाई जोड्ने एउटा पाइप हुन्छ, त्यसलाई हामी स्टेसिन ट्युब भनेर भन्छौँ। त्यसले राम्रोसँग काम नगरेमा कानको जालीभित्र पानी जम्ने सम्भावना हुन्छ। हाम्रो कानमा पनि अलिअलि पानीहरू, सिरस मेटल जम्मा भएको हुन्छ। त्यो सिरस मेटलहरू चाहिँ कानबाट घाँटीमा जानुपर्ने हुन्छ। जाली इन्ट्याक्ट भएको बेलामा कानबाट बाहिर आउँदैन, तर कानबाट नाकतिर पानी जानुपर्ने हुन्छ। बच्चाहरूको नाकको पछाडिको टन्सिल बढेमा, किनकि नाकको पछाडिको टन्सिल र स्टेसन ट्युब नजिक हुन्छन्, त्यसले गर्दा स्टेसन ट्युबलाई बन्द गर्न सक्छ। तालु फाटेका बच्चाहरूमा स्टेसन ट्युब बढी खुल्ला हुन्छ, त्यसले गर्दाखेरि इन्फेक्सन घाँटीबाट कानमा जान सक्छ। ससाना बच्चा बच्चीको अगाडि बसेर चुरोट पिइयो भने त्यसले पनि बच्चाहरूलाई नराम्रो असर गर्छ, हाम्रो सिलेरी मुभमेन्ट कम गराउँछ, त्यसले गर्दाखेरि पनि कानको जालीभित्र पानी जाने सम्भावना हुन्छ। त्यस्तै नाक तथा घाँटीको एलर्जी अथवा भाइरल सङ्क्रमण भइराख्यो भने पनि त्यस्तो बेलामा नाकको पछाडि सुन्निएको हुन्छ, त्यस्तै गर्दा स्टेसन ट्युब ब्लक हुन्छ। त्यस्तै मध्य कानको लामो समयको सामान्य सङ्क्रमण भइराखेमा पनि कानको जालीभित्र पानी जम्ने सम्भावना हुन्छ। अब हामी लागौँ कानको जालीभित्र पानी जम्मा के लक्षण हुन्छन् त। कानको जालीभित्र पानी जम्ने समस्या ससाना बच्चाहरूमा बढी हुन्छ, किनकि यिनीहरूको नाकको पछाडि मासु बढेको हुन्छ, रुगा धेरै लाग्छ, एलर्जी धेरै हुन्छ। त्यस्ता बच्चाहरूले कान स्पष्टसँग सुन्न सक्दैनन्। जस्तै घरमा टिभी लाउँदाखेरि बच्चाहरूले हाई भोल्युममा टिभी लाउने, हामीले भन्दा हाई भोल्युममा टिभी लाउने भएन, हामीले कानको समस्या छ कि भनेर बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ अलिअलि कान दुख्यो भन्छन् बच्चाहरूले, स्कुल जाने बेलामा कान दुख्यो भन्छन्, कान डम्म भयो जस्तो ए म त सुनिनँ भनेर भन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ बच्चाहरूको बोली प्रष्ट हुँदैन, बोल्दा लठेब्रो तालले बोल्ने हुन्छ, किनकि नाकको पछाडिको मासु बढेमा कहिलेकाहीँ बच्चाहरूको बोली प्रष्ट हुँदैन र अनुहारमा पनि परिवर्तन हुन्छ। नाकको पछाडिको मासुले गर्दाखेरि अनुहार चाहिँ लाम्चो अनुहार हुन्छ र बच्चाहरूको मुख खोल्ने, माथिका दाँतहरू अलि ठुला हुने, होइन, त्यस्तो खालको समस्या हुन्छ। तपाईँले बच्चालाई यस्तो समस्या भएमा चिकित्सकमा देखाउन जानुपर्ने हुन्छ र त्यस्तो बेलामा चिकित्सकले कानभित्र हेर्नुहुन्छ र उहाँले कहिलेकाहीँ तपाईँलाई देखाइदिनु पनि हुन्छ। यहाँ हामीले देखिरहेका छौँ, यो पानी हो, कानको जाली इन्ट्याक्ट छ, जालीभन्दा भित्र पानी छ र यहाँ हावा छ। यो कहिलेकाहीँ हावा र पानी जस्तो देखिन्छ, पानी टल्केको छ तपाईँले देख्नुहुन्छ जालीभन्दा भित्र, र यहाँनिर पानीका फोकाहरू, हावा र पानीका फोकाहरू देखिन्छ। यस्तो खालको समस्या देखिएमा तपाईँलाई डाक्टर साहबले चाहिँ बच्चा कानभित्र पानी जमेको छ भनेर भन्नुहुन्छ। र अघि मैले भने जस्तै ससाना बच्चाहरूमा कानको जालीभित्र पानी जम्ने सबभन्दा बढी कारण नाकभित्रको टन्सिल बढेमा हो, अथवा नाकको पछाडि टन्सिल हुन्छ, त्यही भएर हामी इन्डोस्कोपी गरेर पनि हेर्छौँ यो टन्सिल सुन्निएको, यसले गर्दा हाम्रो स्टेसन ट्युब यस्ता यतापट्टि हुन्छ, बराबर हावा जान सक्दैन, स्टेसन ट्युबबाट कानमा भेन्टिलेसन भएन भने त्यस्तो बेलामा पानी जम्मा हुने समस्या बढी हुन्छ। यो एक्सरे हो, एक्सरेमा नाकको पछाडिको टन्सिल बढेको देखिन्छ। यस्तो भएमा हामीले यसको लागि पनि दबाई गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ यो टन्सिलको अपरेसन गर्नुपर्ने पनि हुन्छ। अब हामी जाउँ कानको जालीभित्र पानी जमेमा यसले के असर गर्न सक्छ, दीर्घकालीन असर, सुरुमा त असर गर्दैन, लामो समयमा के असर गर्न सक्छ भन्ने बारेमा। बच्चाको व्यवहारमा परिवर्तन हुन्छ, किनकि बच्चाले राम्रोसँग कान सुन्न सक्दैन, कहिलेकाहीँ स्कुलमा होमवर्क पनि छ कि छैन थाहा हुँदैन, तपाईँले बोलेको प्रश्न नसुन्ने हुनाले बच्चाहरूको व्यवहारमा परिवर्तन हुन्छ। कोही बच्चा इरिटेबल हुन्छन्, रिसाउने झर्को मान्ने खालका हुन्छन्, किनकि उनीहरूले कान सुन्दैनन्। कोही बच्चा लठेउरा जस्तो हुन्छन्। कानको जाली मध्य कान तथा भित्री कानमा असर पर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कानको जालीभित्र रिट्र्याक्सन भएको छ, यस्तो भएमा बच्चाले कान कम सुन्छ, पछि कानको अपरेसन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मध्य कानमा कोलेस्टेरल फर्म हुन्छ, त्यसले हड्डी गलाउँछ र त्यसले दिमागमा असर पर्न पनि सक्छ। र अघि भने जस्तै बोलाएर सिकाइमा समस्या हुन्छ, बच्चाहरूलाई राम्रोसँग बोल्न सक्दैनन्, राम्रोसँग सुन्न सक्दैनन्, हामीले भनेको कुरा धेरै तिनीहरूले ग्राभ गर्न सक्दैनन्, टिप्न सक्दैनन्, त्यसले गर्दा बोलाएर सिकाइमा समस्या हुन्छ। तसर्थ यदि बच्चा अलि
कम बोलेमा कान सुन्न कम भयो जस्तो लाग्यो, 5-6 वर्षको बच्चा आइदर प्री स्कुल अरू स्कुल गइन चाइल्ड भयो भने तपाईँहरूले तुरन्त चिकित्सकलाई देखाएर सल्लाह लिनुहोला। बच्चाको कानभित्र पानी जमेको हुन पनि सक्छ, नाक बन्द भइराख्ने बच्चाको पनि कानमा पानी जमेको हुनसक्छ। कानभित्र पानी जम्ने समस्याबाट कसरी सुरक्षित हुने? बच्चालाई रुगाखोकीबाट जोगाउने, आइसक्रिम चिसो कुराहरू फ्रिजको कुरा धेरै नदिने तथा रुगाखोकी लागेमा तुरन्त डाक्टरलाई देखाउने, त्यसो गरेमा चिकित्सकले औषधि दिइहाल्नुहुन्छ र औषधि खाएमा कानमा पानी जम्ने समस्या कम हुन्छ। त्यस्तै चिसो र ढुसीहरूबाट बस्नु पऱ्यो, चिसोले पनि एलर्जी हुन्छ, ढुसीले पनि एलर्जी हुन्छ, एलर्जीबाट पनि कानमा पानी जम्ने समस्या हुन्छ। बच्चाहरूको छेउमा गएर चुरोट पिउनु हुँदैन, अघि हामीले भन्यौँ बच्चाहरूको छेउमा गएर चुरोट पिउँदा बच्चाहरूलाई असर पर्छ, त्यसलाई हामीले प्यासिभ स्मोकिङ भनेर भनिन्छ। प्यासिभ स्मोकिङ भनेको बच्चाहरूले चुरोट नपिए पनि हामीले पिएको चुरोटले असर गर्ने हो, तसर्थ बच्चाको छेउमा गएर चुरोट नपिउनु होला र बच्चालाई सुत्दाखेरि सिरानथुर अग्लो बनाएर सुताउनु होला। त्यसो भए पनि अलिकति कानभित्र पानी जम्ने समस्या कम हुन्छ। प्रायः नाकको पछाडिको टन्सिल बढेका बच्चाहरू रातिमा घुर्ने गर्छन्, त्यसले गर्दा पनि कानमा पानी जम्ने समस्या बढी हुन्छ। तसर्थ सिरानी थोरै अग्लो बनाइदियो भनेदेखि यो समस्याबाट केही मात्रामा पनि मुक्ति पाउन सकिन्छ। कृपया ख्याल गर्नुहोला, ससाना बच्चाहरूलाई कानमा पानी जम्ने समस्या सामान्य भए पनि ठुलो व्यक्तिहरूमा कानमा पानी जम्यो भने, एउटा कानमा पानी जम्यो, कान धेरै दुख्यो भने कहिलेकाहीँ हामीले नाकको पछाडिको ट्युमर भन्ने पनि सोच्नुपर्ने हुन्छ अथवा कहिलेकाहीँ कानकै ट्युमर पनि सोच्नुपर्ने हुन्छ। तसर्थ त्यस्तो अप्ठ्यारो भएमा तुरन्त चिकित्सालाई देखाउनुहोला। धन्यवाद।